गेल भयो भने एकदम झ्याउ हुन्छ कि तर अब चाहिँ तात्छ है फेरि लाग्छ म चाहिँ मलाई चाहिँ यस्तो हुन्छ म पनि एउटा फुटबल प्रेमी भएको नाताले बाल्यकालदेखि फुटबलमा म बहुत रुचि राख्ने व्यक्ति भएको हुनाले आज चाहिँ युरोपको यो फाइनल गेम जुन इटली र इङ्ल्यान्ड बिचको खेल हुँदैछ अहिले आउने एक बजी पछाडिको पर्दामा हामी यहाँका स्थानीय युवाहरू खेलकुद प्रेमी फुटबल प्रेमी युवाहरू नै हुनुहुन्छ र हामी पनि फुटबलको शौकिन भएको हुँदा आज म चाहिँ फुटबल फाइनल गेम हेर्नै पर्छ भन्ने उद्देश्यका साथ नसुतिकन हामी यहीँ जमघट भएर भेला भएर उत्साहपूर्वक चाहिँ यो फुटबल गेम हेर्नुपर्छ भन्ने पक्षमा छौँ र खेलमा पक्ष प्रतिपक्ष हुनुपर्छ दुई टिम नभए गेम त हुन् अब आजको गेममा चाहिँ मैले इटली पक्ष लिएर चाहिँ यो गेम हेर्दैछु यहाँ साथीभाइहरू युवा खेलकुद प्रेमीहरू पनि हुनुहुन्छ उहाँहरू कोही इङ्ल्यान्ड पक्ष पनि हुनुहोला इटली पक्ष पनि हुनुहोला अब म चाहिँ इटलीको तर्फबाट आज यो फुटबललाई चाहिँ इटलीले जित्नुपर्छ भन्ने पक्षमा यहाँ उपस्थित भइरहेको छु र मेरो मान्यता पनि अब के हो भने फुटबल गेममा अब हार जित त भइहाल्छ तैपनि हामी जित्छौँ इटलीले जित्छ भन्ने पक्षमा छु म अब हेरौँ के हुन्छ खेलले परिणाम के कस्तो आउँछ अहिले केही बेरमै त्यो परिणाम हामीले थाहा पाउन सक्छौँ खेलकुद पनि एउटा राष्ट्रको मेरुदण्ड नै त्यो जुनसुकै राष्ट्रमा पनि युवाहरू हुनुहुन्छ खेलकुद प्रेमीहरू हुनुहुन्छ यो चाहिँ एउटा राष्ट्रको लागि यो फुटबल गेम भनौँ अब हाम्रो नेपालमा त हामीले आशा गरौँ यस्तै गेमहरू होस् युरो कपमा हाम्रो चाहिँ ऊ होस् हाम्रो पनि यस्तै नाम चलोस् खेलकुदमा नेपालको पनि भन्ने चाहना त हाम्रो छ तैपनि अब खेलकुदले चाहिँ तपाईँको एउटा यो खेलकुद फुटबल गेम पनि एउटा राष्ट्रको खेलकुद सम्बन्धी मेरो दण्ड नै हो जस्तो लाग्छ मेरो नाम नारायण प्रसाद फुयाल म चाहिँ समाजसेवामै कार्यरत छु समाजप्रति नै आफ्नो जिम्मेवारी वहन गर्दै समाजसेवातिरै लागिरहेको छु अहिले मुनपानी कम्युनिटीमा तपाईँ केमा कसरी काम गरिराख्नु भएको छ अहिले यो मुनपानी कम्युनिटीमा यही समाजभित्र भएका यी चाहिँ अब भनौँ विभिन्न किसिमका समस्याहरूलाई समाधान गर्ने विषयमा र जो चाहिँ दिन दुखी गरिबहरू हुनुहुन्छ उहाँहरूका सेवामा दिनचर्याहरू बित्दैछन् बिताउँदैछु आफूले सक्ने सहयोगहरू गर्दै गइरहेको छु र गाउँ समाजलाई पनि एउटा चाहिँ अलिकति राम्रो दिशामा राम्रो प्रबल बनाउनुपर्छ भन्ने हिसाबले लाइभ पनि गरेकै छु अहिलेसम्म हाम्रो यस क्षेत्रमा राम्रै पनि भएको छ हस् सर धेरै धेरै धन्यवाद गोल गोल हो कि होइन म इटलीको पक्षमा किन इटलीको पक्षमा उहिलेदेखि क्लियर छ म त्यो जमाना ओ दिनका बात हे उन दिनका बात हे भने जस्तो 1994 म एकदम सचेत भएर फुटबल हेरेको मैले एसएलसी बडो राम्रोसँग पास गरेको थिएँ त्यो सुखद लक्ष्य पनि थियो र हामी त्यतिखेर बाजी राख्थ्यौँ त्यही बेलामा ब्ल्याक एन्ड व्हाइट मेरो फर्स्ट टाइम बिङ नस्टाल्जिक फर्स्ट टाइम म काठमाडौँ आउँदा आमासँग त्यो 1986 कुरा रहेछ पछि थाहा भयो म्याराडोनाको गेमको बारेमा खुब चर्चा चल्थ्यो काठमाडौँको गल्ली गल्ली म्याराडोनामा हेर्थ्यो उनका स्टिकरहरू बिक्थे मैले पनि जानी नजानी 2 रुपियाँको स्टिकर किनेको याद छ मलाई मेरो मनमा चाहिँ एउटा अन्तर्द्वन्द्व हुन्थ्यो क्या जस्तो पेले चाहिँ कहिले खेल्छन् अब म बिजोरलाई के थाहा पेले रिटायर भइसक्यो रहेछ त्यतिखेर म्याराडोना फिभर थियो त्यतिखेर अर्जेन्टिनाको जबरजस्त फ्यान र ब्राजिल र अर्जेन्टिना नपरोस् भन्ने हुन्थ्यो मलाई जहिले पनि तर यसपटक पर्थ्यो तर यसपटक पनि मेरो किताब क्लियर अर्जेन्टिना तर यो युरो कपमा चाहिँ हिजो कोपाको कुरो गर्दैछु म अनि त्यसपछि त्यो जमानाका फुटबलरहरू म्याराडोना अनि त्यसपछि यता रोमारियो बाजियो जस्ता जस्ता प्लेयरहरू र अहिले चाहिँ म किन इटलीको पक्षमा छु भने इटली र नेपालमा धेरै सिमिलारिटीहरू छ दोस्रो इटली अन्डर डेभलप कन्ट्री हो त्यो त्यति डेभलप कन्ट्री होइन अर्को कोरोनाले थलिएको छ कमसेकम इटलीले जित्यो भने युरो कपको ट्रफी चुम्यो भने वर्ल्ड कपमा त उसले 4-5 जितिसकेको छ त्यो बेलाको कुरा हो अहिले चाहिँ उसले जित्यो भने उसको अर्थतन्त्र तङ्ग्रिन सक्छ यी यावत कारणले र अलिकति ब्रिटिसको हेजिमोनी नेपालमाथि ब्रिटिसले एट्याक गरेको छ हाम्रो पुर्खाहरूको पालामा र नेपालप्रति उसको एटिच्युड चाहिँ
भारतीय आँखाबाट उसले नेपाललाई हेर्न खोज्ने हुनाले अब वेस्टर्न सोसाइटीको ऊ नायकी हुनाले अब वेस्टर्नहरूको प्रभाव त्यति राम्रो नहुनाले म वास्तवमा हो एक समय म त्यो एकदमै अचुक ऊ हान्ने थिएँ नि फेकिक डेभिड बेकाम त्यस्ता खेलाडीहरूको प्रशंसक हो इन्डिभिजुअली तर अब इटली के अरे इङ्ल्यान्ड त्यो टाइपको टिम रहेन जस्तो लाग्छ र म आशा गर्छु कि आजको गेम अवश्य पनि इटलीले जित्नेछ पुनिजी अहिले इटलीमा को छ खेलाडीहरू यो ज्ञान चाहिँ मेरो कमजोर छ है फेरि किनभने युरोकपको म कमजोर दर्शक वर्ल्ड कपको चाहिँ म एकदम ठुलो फ्यान हुँ युरोकपको फाइनल हेर्दैछु मलाई यो सोधेर तपाईँले अलिकति मेरो ज्ञान तपाईँले फाइनल मात्रै हेर्न लाग्नु भयो फाइनल मात्रै हो फाइनलभन्दा अगाडिको अब खासै धेरै गेम हेरेँ नि एक दुईवटा गेम हेऱ्यो यो जसरी अहिले चाहिँ युरोकपको फिभर चलिरहेको छ नेपालमा यो राम्रो हो कि होइन तपाईँलाई कस्तो लाग्छ यो त तपाईँको मनोरञ्जनको एकदम पहिलो माध्यम पनि भएको छ अहिले होइन सबैको मनमै बसिसके भएर यो यसलाई चाहिँ अब यो यो गेमले गर्दाखेरि युवाहरूलाई अलिकति हुन्छ नि गलत एउटा चाहिँ मानसिकताबाट पनि अलिकति यसले निकाल्छ होइन गलत निकाल्छ होइन यसले धेरै प्रोत्साहन पनि दिन्छ तपाईँ कसको पक्षमा आज म आज इटलीको पक्षमा ए आज सबै इटलीको पक्षमा हुनुहुन्छ होइन सबै हुनुहुन्न ए आफ्नो इच्छाको कुरो अब यहाँ साथीभाइहरू पनि हुनुहुन्छ होइन यहाँ इङ्ल्यान्ड पक्षधर भूमिगत हुनुहुन्छ त्यो वातावरण सिर्जना त्यो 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 वातावरण सिर्जना हाम्रो यहाँ आफ्नै चाहिँ दाजुभाइ भाइ कम्युनिटीमा त्यो त्यो परिवेशमा हामी तर एउटा कुरा अचम्म होइन जस्तै यो यसरी कम्युनिटी बसेर हेर्दै नेपालमा हेर्छ भन्ने कुरो कमाइलाई थाहा छ होइन मलाई देख्दाखेरि पनि अचम्म लाग्यो कि तर यो चाहिँ अति राम्रो लाग्यो कम्युनिटी किन तपाईँको यसरी मिलेर कम्युनिटीहरू यस्तो चाहिँ यो युरोपमा मात्रै हुन्छ कि कम्युनिटी बसेर हेर्ने हुन्छ नि यसले त पोजिटिभ भाइब्सहरू दिन्छ नि कहाँ यो एउटा राजनीतिक कुराहरू भन्दा यो जस्तै फुटबलको सब तपाईँको सबै बसेर हेऱ्यो भने राजनीति गऱ्यो भने धेरै पाटाहरू हुनसक्छ त्यहाँ चाहिँ कन्फ्लिक्ट आउँछ झगडाहरू हुनसक्छ तर फुटबलले गर्दाखेरि चाहिँ तपाईँहरूलाई एक ढिक्का बनाउने पनि रहेछ त्यो कम्युनिटी यसरी बसेर हेर्दाखेरि चाहिँ यो चाहिँ अलिकति राम्रो देखियो यसमा अब हाम्रो आदरणीय दाई नारायण दाई हुनुहुन्छ आज उपस्थित हुनु नारायण फेयाल दाई हुनुहुन्छ होइन उहाँहरूले हामीलाई एज अ गार्जेनसिप गरिरहनु हुन्छ त्योबाट हामी उहाँहरूको अन्डरमा हुन्छौँ हाम्रो एकजना यहाँ आउनु भएको छ नि केदार फेयाल दाई हुनुहुन्छ होइन उहाँहरू हामीभन्दा धेरै सिनियर हो उहाँहरूको गाइडलाइन्समा हिँड्ने भएपछि यहाँ त्यो खालको वातावरण हाम्रो कहिले पनि सिर्जना हुँदैन विकृति पनि छैन यसमा हो हजुर तपाईँ कम्युनिटी राम्रो कम्युनिटी देखियो यसरी चाहिँ यहाँको माहौल वातावरण सबै राम्रो भएर आज हामीले आदरणीय दाई पुण्य दाईलाई यहाँ बोलाउनु पाइयो हाम्रो चार्ली सरलाई नेपाली चार्ली भनेर परिचित हुन्छ उहाँलाई बोलाउनु पाइयो होइन यहाँको एउटा कुरो तपाईँहरूले मेरो वेयरिङमा त्यति नोटिस गर्नुभयो कि भएन समयले मैले फेरि जर्मनीको ड्रेस पहिरिन्छु तर म जर्मनीको समर्थक होइन है किनभने यो त्यस्तै पऱ्यो अर्जेन्टिनाको ड्रेस किन्न गएको सबै जर्सी सिद्धिएछ केही न केहीको त किन्नु पऱ्यो अनि यो लगाएर आएँ वर्ल्ड कपको पाला अब यो खेलको विषयमा त्यति धेरै ज्ञान त मलाई छैन पहिला पहिला नि यो टाका टुक्क क्रिकेट सिर्केट हल्का फुल्का यो ठुलो पर्दामा लगाएको बेला हेर्थेँ मैले होइन त्यो घरै नबुझे पनि अब अहिले पनि अब पुण्य दाजु र म यहाँ यसो फाइनल हेरौँ भनेर आएका छौँ होइन र अब अलिकति हेर्ने नै हो र अर्को कुरा भनेको अब खेलको विषयमा धेरै रुचि अब मतलब ज्ञान गर्न नपाइए पनि अब हामी एउटा कलाकार खेलाडी भनेको सबैको सबैको समर्थन हो र आज कसको पक्षमा म जसले जित्छ अब उही पक्षमा ताली बजाउने हो अब अहिले लिँदाखेरि अब त इटली नै त्यसै तर्छ नि खेलाडीलाई होइन वर्ल्ड कप चाहिँ युरो कप चाहिँ सर आयो अब यो इङ्ल्यान्डको एउटा तगडा खेलाडीको लागेन आज है कुनै जी इटालीले जित्दा कस्तो लाग्यो तपाईँलाई
म त एकदम गदगद छु खुसी छु किनभने इटालीले जित्छ भन्ने मेरो एउटा भविष्यवाणी थियो र धेरैले त्यो चिताउनु भएको थियो र नेपालमा मैले यसो अब्जर्भेसन गर्दा जस्तो यही हलको माइन्डसेट हेर्दा पनि मोर देन 90% नेपाली मानिसहरू धेरै कुराको समानताको कारण जस्तो कि अब रूप रङ चाल ढाल भाव भङ्गीमा नेपालीको जस्तै देखिने इटालीको दोस्रो इटली कोरोनाबाट सबैभन्दा बढी थलिएको देश जसको अर्थतन्त्र तङ्ग्रियोस् र त्यो देशमा ऱ्यापिडली विकास होस् र त्यो एउटा युरोपको हब बनोस् भनेर चाहेको सुरुमा इटलीले एक गोल खाँदाखेरि 3 मिनटभित्र कस्तो लाग्यो तपाईँ होइन मैले यो गेम सुरु हुँदा हुँदै केही मित्रहरू हुनुहुन्छ अब जीवम सरस्वती बसिया भन्नन् होइन गेम सुरु हुँदा 2-4 मिनटभित्र कसैले गोल खायो भने त अलि बोरै हुन्छ भनेको थिएँ नभन्दै इटलीले गोल खायो त्यसपछि कतिपय साथीहरू निराश हुन थालिसक्नु भएको थियो तर मेरो अन्तरात्माको आवाज यही थियो कि इटलीले जित्छ अन्तत अब त्यसपछि 90 मिनटमा टुङ्गिएन फेरि 30 मिनट थपियो त्यसमा पनि इटलीले जित्छ जस्तो लाग्दा लाग्दै पनि जित्न सकेन कता कता इङ्ल्यान्डले जितिसकेको जस्तो अवस्था पनि थियो अब फाइनली जब उसमा पेनाल्टी सुट आउट भयो त्यसमा पनि इटली धर्मराउँछ कि भन्ने थियो तर म पनि म अडानमा त थिएँ तर डर चाहिँ लागिरहेको थियो अन्तत इटलीले युरोकपको ट्रफी चुम्यो र इतिहास बच्यो र यो चाहिँ मलाई लाग्छ 1994 ब्राजिलसँग इटलीको जुन फाइनल भएको थियो त्यो मैले हेरेको थिएँ र आजको दिन जस्तो लाग्छ डी बाजियोको एउटा पेनाल्टी सुट आउट मिस्टेकको कारण त्यतिखेर वर्ल्ड कपको ट्रफी उसले ब्राजिलले चुमेको थियो रोमारियोहरूले ढुङ्गा रोमारियो जस्ता महान खेलाडीहरूले अब त्यसको बदला चाहिँ आज कति भएछ 94-10 204 204 214 झन्डै 28 वर्षपछि इटली फेरि फर्ममा आएर युरो कपबाट त्यसको बदला लियो अनि समग्रमा गेम कस्तो लाग्यो तपाईँलाई आजको चाहिँ एक्सिलेन्ट माइन्ड ब्लोइङ के अरे चाहिँ 2021 युरो कप चाहिँ समग्रमा वर्ल्ड कपकै प्यास मेट्यो भनेपछि एकदम कम्पिटिसन हाई थियो बिहान फेरि के भइदियो भने अर्जेन्टिनाले जित्यो मेस्सीको सफलता सेलिब्रेट गर्न पाइयो दुइटै रोजेको टिम कोपा अमेरिका कप अर्जेन्टिनाले जित्नु र युरो कप इटलीले जित्नु तपाईँ जो अहिले इङ्ल्यान्डको जुन समर्थकको लागि तपाईँले कसरी चाहिँ उहाँलाई होइन इङ्ल्यान्डको समर्थकहरू पनि प्रभावशाली हुनुहुन्छ उहाँ इङ्ल्यान्ड पनि कमजोर टिम होइन टप टिम हो वर्ल्ड कप जितिसकेको तर 4 चोटि डिफेन्डिङ च्याम्पियन भएको इटलीसँग लिगेसी पनि थियो र उसले जित्नै पर्ने दबाब थियो त्यसकारण इङ्ल्यान्ड होम ग्राउन्डमा घुसेर इङ्ल्यान्डको होम ग्राउन्डमा गएर इटलीले बाजी मार्नु भने नटेचो अति हर्षित छु सायद कुखुरा बासिसको चिया आउने बेला हो धन्यवाद हस् धन्यवाद तपाईँ कहाँ आएँ म अब तपाईँलाई कतिखेर लाग्यो कहिले लाग्यो चाहिँ इटाली जित्छ भनेर यस्तो छ इटालीले जित्छ भन्ने त हामी पूर्ण विश्वास नै थियो तर कस्तो भयो भने सुरुमा चाहिँ अलिकति सेटल नहुँदै अग्रता लिइहाल्यो इङ्ल्यान्डले 3 मिनटमै त्यसपछि अलिकति समय 15-20-25 मिनट जति समय चाहिँ इटालीलाई आफ्नो फर्ममा आउन लय समात्नलाई अलिकति समय लाग्यो त्यसपछि त प्रायः इटाली नै दबदबा देखिन्छ गेममा अनि उनीहरूले लयर डिफेन्स धेरै गऱ्यो त्यसपछि एक गोल हानिसकेपछि त गेम इक्वेल हुन्छ भन्ने हामी विश्वास थियौँ एक्स्ट्रा टाइमसम्म पनि जानु नपर्ने हो टाइब्रेकर कार्ड नहुनपर्ने गेम हो तर अलिकति फिनिसमा समस्या देखेर इटली चाहिँ टाइब्रेकरसम्म गयो त्यसमा पनि अलिकति रिस्क चाहिँ देखिरहेको थियो तर किपरको एक्सपिरियन्स र उसले गर्दा चाहिँ राम्रै भयो इटाली जित्यो समग्रमा खुसी नै छु भन्नुपर्छ युरोप त कप तपाईँले अहिले 2021 फाइनल मात्रै हेर्नुभयो कि पहिला नै हेर्नुभयो मैले पुरै गेम हेरिरहेको छु पुरै गेम हेर्नुभएको छ है भनेपछि तपाईँले इटालीले जित्छ जस्तो लाग्थ्यो पहिल्यै तपाईँलाई मलाई टुर्नामेन्ट सुरुभन्दा अन्त अगाडि नै मैले लेखिरहेको थिएँ मसँग स्टाटसहरू पनि छ इटाली जित्छ भन्नेमा चाहिँ म विश्वास थिएँ कसरी त्यो प्रेडिक्सन यस्तो छ इटालीको अनबिटन धेरै छ होइन एभब 30 जति अनबिटन छ उनीहरूको गोल कन्सेट पनि थोरै छ रोबर्टो मान्छे भने एक्सपिरियन्स कोच हो उसले गर्दाखेरि उनीहरूको टिम प्रिपेरेसनहरू धेरै राम्रो थियो इटालीको अहिलेको प्रमुख खेलाडीहरू को थिए प्रमुख खेलाडी भनेर चाहिँ उनीहरूको दुईवटा सेन्टर डिफेन्सै मेन मान्छु म चाहिँ उनीहरूलाई अब एज पनि उनीहरू धेरै एक्सपिरियन्स भयो लेजेन्ड भयो उनीहरूको मेन चाहिँ म उनीहरूलाई नै मान्छु प्लस मिडफिल्ड चाहिँ उनीहरूको राम्रो मान्छु म को हुनुहुन्थ्यो उमा चाहिँ मिडफिल्डबाट मिडफिल्डमा मेन चाहिँ जर्जिनियोलाई मान्छु म र भाराटीले चाहिँ गर्छ
अनि पुराना खेलाडी माटे राजीहरु चाहिँ अहिले खेल्न कति भयो खेल्न छाडेको पुराना खेलाडीहरु हुनुहुन्थ्यो नि पुरानो खेलाडी त चेन्जै भएछ अगाडि चाहिँ उनीहरुको यङहरु छ मेन डिफेन्स र उ चाहिँ उनीहरुको लेजेन्डहरु छ पुरानो अब इंग्ल्यान्डका समर्थकलाई तपाईले चाहिँ के भन्नुहुन्छ इङ्ग्ल्यान्डको समर्थकलाई के भन्नु अब गेम राम्रो हो उनीहरूको तर मलाई लाग्छ कोचले पेनाल्टी टेकिङ डिसिजनहरू चाहिँ अलिकति रङ लिएको कारण चाहिँ हारे जस्तो फिल हुन्छ मलाई चाहिँ अब कस्तो लाग्यो तपाईँ इटालीले जित्दाखेरि मलाई एकदम खुसी लागेको छ इटालीले जित्दाखेरि म एकदम खुसी छु किनभने हामीलाई पनि पुण्य दाईको मेरो सल्लाह पनि हामी एकअर्कामा बाजी पनि गरेका थियौँ अब हेर्नुहोस् पुण्य दाई अब आज इटलीले जित्यो भने पुण्य दाई प्राइम मिनिस्टर हुने अनि म पिए हुने अब यति जितेन भने यो हाम्रो कुनै पद हुँदैन है भनेर त्यो टाइपको बाजी गरेका थियौँ अनि पुण्य दाईले ठ्याक्क त्यो जुन सरस्वतीकै बासमुखमा भएछ होइन ठ्याक्कै त्यो जो भएको त्यो ठ्याक्कै भयो त्यो हुँदा एकदम खुसी स्माइल मुस्कान सबै मैले दिइरहेको छु र मैले सुरुमै आउँदा नै पुण्य दाईले पनि ठ्याक्कै त इटलीले नै जित्छ भन्नुभएको थियो अनि मैले पनि पुतलीगढ मिलाएर इटलीले नै जित्छ भन्ने सोच गरेको थिएँ र ठ्याक्कै त्यो भनेको पुरा हुँदा खुसी लाग्यो खुसी व्यक्त गर्दै एकदम स्माइल फालिरहेको अवस्था छ आज म इटलीको पक्षमा थिएँ ए अनि इटलीले जित्दाखेरि तपाईँलाई कस्तो महसुस भयो आज इटलीले जित्दा एकदम बहु एकदमै चाहिँ खुसी महसुस भयो होइन त्यहाँमाथि पनि अर्को कुरो के भयो भने आज हामी यो कागेश्वरी मनारा नगरपालिका वडा नम्बर 6 तोयाफान गणेश मन्दिरमा हाम्रो यो सामूहिक मन्दिरभित्रको कवर हल जस्तै हलमा बसेर हामीले जुन फुटबल हेरेको थियौँ नि खेल सुरु हुने बेलामा उहाँको एउटा भविष्यवाणी हुन त पटक पटक उहाँले गरे भविष्यवाणी धेरै पटक मिलिरहेको थियो आज उहाँले खेल सुरु हुने बित्तिकै अब 2-3 मिनटमा एक गोल हुन्छ भने 3 मिनट नबित्दै एक गोल भयो त्यो बेलामा इङ्ल्यान्डको खेल एकदम यति राम्रो थियो होइन त्यसपछि हेर्दै जाँदाखेरि हेर्दै जाँदा तपाईँको आज त वर्ल्ड कप हेऱ्यो भन्दा नि आनन्द तपाईँको चाहिँ ब्रेकपछि फेरि एक गोल इडलीको भयो फेरि टाइम थप्दा पनि तपाईँको चाहिँ बराबरमा गयो अन्तिममा पेलान्टीमा पनि यति चाहिँ आनन्द आउने खालको गेम इडलीले जित्यो नि त्यो सोच्नै नसक्ने खालको वातावरण भयो धेरै खुसी छु होइन धेरै उत्कृष्ट गेम इडलीले खेल टिम त दुइटै तगडा हुन् तर जुन इङ्ल्यान्डले जतिको खेल्न पर्थ्यो उत्तिको खेल्न सकेन होइन सुरुमा सुरुको गेम सुरु हुँदाखेरि जति इङ्ल्यान्डले इटलीको होप थिएन इटलीले जित्ला जस्तो जति इङ्ल्यान्डको त्यो जति प्रसन्न थियो अहिले अन्तिममा चाहिँ एकदम उत्कृष्ट आज वर्ल्ड कप हेऱ्यो भन्दा नि एकदम आनन्दको चाहिँ महसुस भयो मलाई चाहिँ देश रमाइलो पनि भयो असाध्यै रमाइलो भयो हस् यहाँलाई हस् धन्यवाद हस् नमस्कार